આજકો ચર્ચામાં માનવ સ્વાસ્થ્યકો વિષયમાં મેં લાંબો અધ્યયન ર અનુસંધાનબાટ એવટા બાહિર માનિસલાઈ દિન મિલ્ને નિષ્કર્ષ સાધારણ માનિસલાઈ દિન મિલ્ને નિષ્કર્ષ લ્યાએકો છું. તે હો આગોમાં આહાર હોશિયાર. यसो त स्वास्थ्यको सम्पूर्णता यतिमा मात्र आउँदैन. स्वास्थ्य भनेको स्वयंको स्थिति हो जो मानिस स्वयंको स्थितिबाट विचलित भएको छ. स्वयंको स्थिति भनेको के हो भने प्रकृति जगतमा मानवलाई आफ्नो वशबाट बाहिर छोडिएको छ, स्वतन्त्र छोडिएको छ. त्यही स्वतन्त्रताको स्थिति स्वयंमा आउने, स्वयंको शक्तिमा मानव चेतनाको जुन क्षमता छ त्यसको समग्रतामा आउनु नै स्वयंमा आउनु हो. त्यो स्वयंमा आएको स्थिति जो छ त्यही नै स्वस्थ स्थिति हो. त्यो स्वस्थ स्थिति बनाइरहनको लागि आहारको महत्त्वपूर्ण भूमिका रहन्छ. आहार आधार हो. अतः आहारलाई लिएर यो जोड दिएको हुँ कि आगोमा आहार होसियार, र यो अन्तिम सूत्र हो. यस फन्द गहिराईमा मानव स्वास्थ्यको लागि यहाँभन्दा गहिरो सूत्र सायदै होला, र छैन पनि यही नै अन्तिम एक मात्र सूत्र हो कि मानिस रोगी भएको कारण के हो. अब आगो के हो? आगो मानिसको बदमासी हो. आहारको लागि आगो मानिसको बदमासी हो. प्रकृति जगतमा आगो मानिसलाई दिएकै छैन. सूर्यबाट जुन पाक्दछ, जुन फल अन्न पाक्दछ, यो नै अन्तिम पाक हो. अब मानिसले आगो बनाएर बदमासी गरेको हो. आगोमा पूर्ण रूपमा पाक भएको आहार र हामीले टोयलेटमा गएर फालेको यी दुई चिजमा बरु टोयलेटमा गएर फालिएको त्यो मल ले औषधिको काम गर्ला, पूर्ण रूपमा आगोमा पाकेको आहारले हानि गर्छ. त्यो लियो भने हानि गर्छ, फाइदा नै गर्दैन. त्यो फाइदा नै नगर्ने चिज लिएपछि फेरि यहाँ पाचनको काम त रहन्छ. यहाँबाट जुन तत्त्व पाउनु पर्ने थियो त्यो तत्त्व पाउँदैन, पूर्ण तत्त्व पाउँदैन. प्रकृतिबाट दिएको रस रूप उसको स्वरूपमै जुन तत्त्व, जुन सुगन्ध, जुन सौन्दर्य, त्यो जे पाउनुपर्ने छ हामीले त्यो पाउँदैनौँ. त्यो आगोमा नष्ट भएर जान्छ. र त्यो खायौँ भने त्यो टोयलेटमा फालिएकोले त औषधिको काम गर्छ, यसले पनि काम त मानिसलाई चलेको छ, ऊ बाँचेको छ, यसबाट पनि केही न केही शक्ति त पाएकै छ. तर यसबाट स्वास्थ्य समाप्त भएको छ. जैविकतामा मानव मात्र यस्तो जीव हो जो सबैभन्दा विकृत छ, रोगी छ स्वास्थ्यको मामिलामा. त यो प्रमाणित सत्य हो कि मानिस गलतमा छ, र यो गल्तीको मुख्य, यो गल्तीको सुरुवात कहाँबाट भएको हो? आगोमा आहार. यही कारण आगोमा आहार होसियार. अब सूर्यबाट पाक भएको आहार खाउँ र आगोमा पाक भएको आहार खाउँ, यहीँबाट थाहा हुन्छ. सूर्यबाट पाक भएको आहार अन्नाहार यति लियो भने मानिसलाई झाडा पखाला लाग्छ, उसले उसको पाचन यन्त्रले काम नै गर्दैन, किनकि
उसले पूर्ण रूपमा आगोमा पाक भएको आहार यति लिन्छ, जबकि सूर्यबाट पाक भएको अन्नहार यति भिजाएर खायो भने अझ कमसेकम उसिनेर आगोमा आहार होसियार यसलाई कमसेकम उपयोग गर्दै जाउँ र यसलाई एक बिन्दुमा लगाएर यसलाई समाप्त गर्नुपर्ने हुन्छ। अहिले नै आगोबाट बाहिर आउनु सरल छैन मानिसको लागि, उसले आज नै भर्खरै पनि यो उपयोग यो एउटा अनुभव गर्न सक्छ। सूर्यबाट पाक भएको अन्न यति खानु जसलाई हामी काँचो भन्छौँ, आगोमा नहालेकोलाई काँचो भन्छौँ, त्यो भिजाएर पिनेर त्यो खान सक्छौँ र आगोमा पूर्ण रूपमा पाक भएको आहार खान सक्छौँ। यसको जुन मात्रा छ, आगोमा पाक भएको हामी यति खान्छौँ भने यतिले पनि त्यो पाचन यन्त्रले काम गर्छ भने, सूर्यद्वारा पाक भएको त्यो भिजाएर वा पिनेर खाएको आहार यति पनि उसको लागि पर्याप्त हुन्छ। अब आहार यति आहार र यति आहारमा के फरक छ र हामीले खानाकै लागि यो संसारमा के गरिरहेका छौँ, यो गहिरो गरी बडो हास्यास्पद र यति दुःखद स्थिति छ, यो गहिराईमा लामो चर्चा अन्त गर्नेछु। आजको लागि यति नै।